आदरणीय दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म नीरज राज जोशी। अहिले नेपालका राजनीतिक पार्टीहरू आफ्नो पार्टीको महत्त्वपूर्ण निकाय अर्थात् महाधिवेशन सम्पन्न गर्ने चटारोमा रहेका छन्। भर्खरै मात्र नेकपा एमाले आफ्नो 10औं राष्ट्रिय महाधिवेशन चितवनमा सम्पन्न गरेको छ र हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो महाधिवेशन काठमाडौँमा सम्पन्न गर्दै नयाँ नेतृत्व चयन गरेको छ। अब यही हप्ताबाट नेपाली कङ्ग्रेसको 14औं महाधिवेशन काठमाडौँमा आयोजना हुँदैछ र भर्खरै मात्रै प्रदेश अधिवेशन करिब सकाएको छ, 2 नम्बर प्रदेशको बाहेक। त्यसपछि नेकपा माओवादी केन्द्र जो सत्तामा रहेको एउटा प्रमुख साझेदार दल हो, नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन यही पुस 11, 12 र 13 गते काठमाडौँमा आयोजना गर्ने गरी तयारी अगाडि बढाइएको छ। माओवादी केन्द्रले राष्ट्रिय सम्मेलनका लागि आफ्नो टोल, ओडा र स्थानीय तहको सम्मेलनहरू सम्पन्न गरिसकेको छ र अब 25 गते प्रदेश सम्मेलनको तयारी गरिरहेको छ। नेकपा माओवादी केन्द्र अहिलेको नेपालको राजनीतिक परिवर्तन र नेपालको संविधानका केही महत्त्वपूर्ण मुद्दाहरू उसले उठाएका मुद्दाहरू रहेका छन् र ती मुद्दाहरूको सम्बोधन गर्नको लागि आफ्नो पार्टी फेरि एकचोटि ठुलो पार्टी हुनुपर्छ या सत्ता शक्तिमा आउनुपर्छ भन्ने माओवादी केन्द्रको बुझाइ र भनाइ छ। के त्यो बुझाइ र भनाइ अनुसार माओवादी केन्द्रको गराइ अगाडि बढेको छ? राष्ट्रिय सम्मेलनले नेकपा माओवादी केन्द्रलाई आगामी दिनमा कसरी अगाडि बढाउँछ र उक्त पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भन्ने गरेको अब पहिलो पार्टी हुनुपर्छ भनिरहँदा पहिलो पार्टी बनाउनको लागि नेकपा माओवादी केन्द्रका नेता तथा कार्यकर्ताहरू के गर्दैछन्? राष्ट्रिय सम्मेलनको तयारी कहाँ पुग्यो र राष्ट्रिय सम्मेलन पछाडि नेकपा माओवादी केन्द्रको अबको एजेन्डा र पार्टी निर्माण र सङ्गठन सुदृढीकरणका लागि के गर्दैछ? आज हामी यिनै विषयसँग सम्बन्धित रहेर व्यवसायमा कुराकानी गर्ने प्रयासमा रहनेछौँ र हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता गणेश मान पुन, उहाँ पूर्व मन्त्री समेत हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। पुस 11, 12, 13 गते तपाईँहरूले राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ। त्यो सम्मेलनका लागि तपाईँहरूले के गरिसक्नुभयो र अब के गर्दै हुनुहुन्छ? हामीले खास गरी यो सम्मेलनका लागि स्थानीय सम्मेलनहरू सम्पन्न भएको छ। टोल वडा र पालिकाका सम्मेलनहरू सम्पन्न भयो। अब 25 र 26 गते, यसैको 25-26 गते प्रदेशका सम्मेलनहरू सम्पन्न हुँदैछन् र यसको खास गरी अहिलेको कार्यदिशा कस्तो हुने, कस्तो खालको कार्यदिशा हुने, त्यो कार्यदिशा खास गरी कस्तो खालको समाजवाद, 21औं शताब्दीको वैज्ञानिक समाजवाद कस्तो हुनुपर्दछ भन्ने विषयमा अहिले छलफल बहस केन्द्रित भएको छ र त्यसको तयारी खास गरी अध्यक्ष कमरेडले र सबै पार्टीले पनि बहस गर्दै त्यो कार्यदिशा निर्माण गर्ने, एउटा नयाँ विचार निर्माण गर्ने। किनकि नयाँ विचार नभइकन चाहिँ अब हामी योभन्दा अगाडि चाहिँ जान सक्दैनौँ। त्यो विचार निर्माण गर्ने कुरा र त्यसअनुसारको पार्टी निर्माण गर्ने गरी अहिले खास गरी यसको वैचारिक तयारी यसरी भइराखेको छ र व्यवस्थापन लगायतका अरू विषयहरू त उसमा आइ नै सकेका छन्। यो के अरे सार्वजनिक भइसकेका छन्, टेक्निकल पार्टहरू भइसकेका छन्। तपाईँले भने जस्तै त्यो वैज्ञानिक समाजवाद कस्तो हुन्छ? तपाईँहरूले खोजेको वैज्ञानिक समाजवाद के हो र त्यो समाजवादमा पुग्नको लागि पार्टीको कार्यदिशा के हुनुपर्छ? त्यसो भए अहिले खास गरी वैज्ञानिक समाजवाद भनेको हुँदाखेरि अहिले नेपालको सन्दर्भमा यो 2-3वटा कुरा। एउटा, यो वैज्ञानिक समाजवादले खास गरी शिक्षा, स्वास्थ्य, तपाईँको खाद्य सम्पर्कता, आवास लगायतका जनताका आधारभूत समस्याको समाधान गर्ने, त्यसलाई चाहिँ सरकार र समुदायले त्यसलाई चाहिँ हल गर्ने अनि त्यस्तै प्रकारले नेपालको सन्दर्भमा यसलाई चाहिँ नेपालको सन्दर्भमा चाहिँ जोड्ने। नेपालको सन्दर्भमा हेर्दाखेरि नेपाल भनेको चाहिँ सामुदायिकता अचाक्लै प्रचुर भएको देश हो। सामुदायिक व्यवस्थापन,
सामुदायिक सङ्गठन र सामुदायिक कल्चर नेपालमा चाहिँ निकै छ भनेर चाहिँ विश्वका सङ्घ संस्थाहरूले पनि भन्ने गर्दछन्। त्यहाँदेखि त्यो कुरा त्यो विशेषतालाई पनि हामीले चाहिँ त्यसमा समावेश गर्ने गरी बहस हामी गर्दैछौँ। र अर्कातिर गएर खास गरी देशको राष्ट्रिय पुँजी निर्माण गर्ने कुराहरू अनि खास गरी समुदायमा आधारित उत्पादन, यसको चाहिँ अर्थतन्त्र, स्थानीय अर्थतन्त्रको प्रवर्धन, अब ग्रामीण औद्योगिकरण होइन, किन गाउँमा निकै प्रचुर सम्भावना छ। अहिले चाहिँ त्यो यो स्थानीय मुद्दाको रूपमा उठ्या छैन। अहिले एकदमै खुसीको कुरा म तपाईँलाई सुनाउन चाहन्छु। हाम्रो स्थानीय सम्मेलनहरूमा आज यी बहस भएका छन् होइन, यी विषयमा चाहिँ बहस भएका छन्। आर्थिक सामाजिक हिसाबले कसरी रूपान्तरण गर्ने भन्ने अभियानहरू चाहिँ बनेका छन्। त्यस्ता दस्तावेजहरू चाहिँ ओडादेखि नै दस्तावेजहरू चाहिँ पारित गर्ने, लेख्ने, छलफल गर्ने, बहस गर्ने केन्द्रित भएको छ। मैले भन्न खोजेको कुरा के भने समाजवाद कस्तो हुने, अहिलेको अवस्थामा चाहिँ समाजवाद एकातिर सम्पूर्ण यो देशका सम्पूर्ण साधन स्रोतहरूको मालिक जनता हुनुपर्छ र त्यो सामुदायिक हिसाबले सुरु हुनुपर्छ, समूह सामूहिकताका हिसाबले र सामूहिकताको तरिकाले चाहिँ उत्पादनहरू चाहिँ वृद्धि वितरण आदि हुनुपर्छ। त्यस्तै प्रकारले सहकारीको माध्यमबाट र निजी क्षेत्रलाई पनि जुन चाहिँ समूह समुदाय र सामूहिक हिसाबले नहुने कुराहरू जो छन् त्यसलाई चाहिँ निजी क्षेत्रले पनि सँगसँगै लिएर चाहिँ अगाडि जानुपर्छ र सामाजिक न्यायमा आधारित होइन, अझ सामाजिक न्याय भन्दा पनि अझ चाहिँ कयौँ कुराहरू चाहिँ विभेदको अन्त्य गर्ने गरी होइन, वर्गीय विभेद, जातीय लैङ्गिक सांस्कृतिक विभेदहरू जो छन् नि त्यो विभेदहरूको अन्त्य गर्ने गरी सामाजिक न्यायसहितको वितरण प्रणाली होइन, अब यो सहितको चाहिँ हुन्छ त यो नेपाली विशेषताको हुन्छ। अब तपाईँले यति भनिसकेपछि हामी सामूहिकतामा विश्वास गर्छौँ, सहकारीमा विश्वास गर्छौँ, निजित्वलाई अलिकति हामी कम गर्छौँ भनिरहँदाखेरि नेता कार्यकर्ताहरू निजी सम्पत्तिमा बढी आकर्षित भइरहेको बेला, चाहे कम्युनिस्ट पार्टी होस् या तपाईँकै पार्टी होस्, त्यहाँ पनि नेता कार्यकर्ताहरू आफ्नो सम्पत्ति मेरो भन्नेमा केन्द्रित भइरहँदा तपाईँहरूले लिने त्यो नीति कतिको कार्यान्वयनमुखी रहन्छ भोलिको दिनमा? आफैबाट सुरुवात होइन, एकदम त्यो हामी आफैबाट सुरु गर्छौँ होइन। त्यो एकाएक अहिले सबै कुरा चाहिँ हुने कुरो पनि भएन, तर त्यसलाई चाहिँ हामी कोल्ट्याउँछौँ होइन, त्यसको चाहिँ दिशा सोझ्याउँछौँ कि एउटा कुरा। दोस्रो कुरा निजी सम्पत्ति बनाउने, निजी सम्पत्तिको आधारमा चाहिँ जाने, निजी सम्पत्तिको आधारमा पद पैसा प्रतिष्ठाको आधारमा मात्रै चाहिँ राजनीति गर्ने चाहिँ त्यो पुरानै चलन त हो नि, यो नयाँ अभ्यास होइन। त्यो चलन हामी त पनि लिप्त भइसक्नुभयो होइन, लिप्त भनौँ कि के भनौँ, हाम्रा पनि ती कमजोरीहरू भएका छन्। हामीलाई पनि त्यो अलिकति रोग लागेको छ, तर त्यो रोगलाई चाहिँ निको पार्नको निम्ति अहिले विभिन्न सम्मेलनहरूबाट अहिले अब प्रदेशका सम्मेलनहरू चाहिँ भइराखेका छन्, प्रदेशका विभिन्न एजेन्डाहरू छन्, त्यसमाथि हामी छलफल गर्दैछौँ। मैले यो प्रश्न तपाईँलाई किन राखेँ भन्दा गणेशमान सर, कि जसरी तपाईँहरूले प्रदेशहरूको सम्मेलन गर्नुभयो, स्थानीय तहहरूको सम्मेलन गर्नुभयो, त्यहाँ आउने नेता कार्यकर्ताहरू तपाईँले भने जस्तै जुन रोगबाट हामी ग्रसित थियौँ त्यही रोगबाट ग्रसितहरू पोजिटिभ वेबाट भनौँ न के हिसाबमा जसले सम्पत्ति थुपारेका छन्, जो अलिकति पद प्रतिष्ठातिर मोहित छन्, उनीहरू नै नेतृत्वमा आइदिए भने र आएका छन् र उनीहरूले तपाईँहरूले लिन खोजेको कार्यदिशालाई कहाँ वैज्ञानिक समाजवाद अन्तर्गत लागू गर्न सक्छन्? अब उनीहरू होइन, यो त तपाईँको चाहिँ सङ्घर्ष हो होइन। हामीले चाहिँ समाजमा पनि त्यसो होइन, सङ्घर्ष त समाजमा हुन्छ एउटा, अनि पार्टीभित्र चाहिँ वैचारिक सङ्घर्ष हुन्छ, वैचारिक बहस हुन्छ, छलफल हुन्छ, कस्तो बनाउने, के गर्ने, कहाँ समस्या भयो, कहाँ गल्ती भए होइन, तात्कालिक हिसाबले के कुराहरू हुन् त भनेर चाहिँ तत्कालको परिस्थितिको विश्लेषण गरिन्छ र यो विश्लेषणबाट कहाँ कसरी चाहिँ अगाडि जान सकिन्छ भनेर चाहिँ गर्ने कुरा हो। त्यसैले गर्दा अहिले हामीले खास गरी वर्गलाई, सबभन्दा तल्लो वर्ग, गरिब वर्ग होइन, उत्पीडित वर्ग, त्यो वर्गलाई चाहिँ प्राथमिकता दिएर हामीले पार्टी निर्माण र चाहिँ पार्टी सदस्यता नवीकरण गरेका छौँ। युवाहरूलाई चाहिँ 20% चाहिँ युवाहरू चाहिँ अनिवार्य हिसाबले विभिन्न कमिटीमा, केन्द्रीय कमिटीसम्म हुनुपर्छ भनेर चाहिँ बहस गरेका छौँ होइन। त्यस्तै प्रकारले
होइन महिलाको त्यत्रो सङ्ख्या छ 51% भन्दा बढी सङ्ख्या छ तर हामीले कमसेकम हामी चाहिँ 35% अनिवार्य गर्नुपर्छ 33 भन्दा तपाईँ 2% मात्र अनि गएका छौँ दलितहरूको सङ्ख्या वास्तवमा के अरे जनसङ्ख्या 13% छ तर हामीले चाहिँ 15% हुनुपर्छ एक दोस्रो कुरा चाहिँ विभिन्न ठाउँमा विभिन्न ठाउँको जनसङ्ख्याको अनुपातमा अझ त्यसलाई थप्नु पनि पर्छ होइन विशेष अधिकार सहित यस्तै प्रकारले मुस्लिम यो कुरा त सुरुवात हो नि हाम्रो त यो राष्ट्रिय सम्मेलनले र राष्ट्रिय सम्मेलनपछि बन्ने कमिटीहरूमा तपाईहरूले भनेको र तपाईहरूले गर्न खोजेको कुराको प्रतिबिम्ब त्यहाँ देखिन्छ या तपाईँहरूको शब्दको रूपमा कागजमा मात्र होइन त्यो त हामीले वैधानिक व्यवस्था गरिसक्यौँ आइ नै सके त्यसरी होइन विभिन्न सम्मेलनहरू गरेर चाहिँ स्थानीय सम्मेलनहरूमा चाहिँ सहभागी भएर म आउँदैछु होइन प्रदेशको सम्मेलन अब 1 हप्तामा हुँदैछ हेर्नुहोस् होइन त्यो कुरा त भइ नै सक्यो ती बहसहरू चाहिँ छलफलहरू भइसके प्रतिनिधि त्यसरी चयनै भइसके हेर्नुहोस् होइन त्यसैले हामी यो सुरुवात गरेका छौँ अनि बहसलाई कसरी रचनात्मक र सहज बनाउन सकिन्छ किन नेपालमा बहस मरेको छ यत्रो चाहिँ दर्जन आधा दर्जन भन्दा पार्टीका चाहिँ युवाहरू सम्मेलनहरू भयो तर कहीँ पनि विचारको बहस छैन अहिले हेर्नुहोस् होइन चुनाव कसले जित्ने के गर्ने कहाँ के गर्ने आदि यस्तै कुराहरूमा छ होइन अहिले भर्खरै मात्र केही साथीहरूसँग मेरो चाहिँ भेटघाट भएको थियो होइन कसरी होटल बुक गर्ने कसरी मान्छे लिने कसरी चाहिँ भोट किन्ने भन्नेमा केन्द्रित छ विकृति हो नि हो होइन यो कुराले कसरी देश परिवर्तन हुनसक्छ यो हुन सक्दैन त्यस कारण हामी विचारमा चाहिँ होइन गर्ने कुरा चाहिँ वर्गीय चाहिँ पक्षधरताको कुरा एक होइन त्यसपछि गएर यसलाई कसरी रूपान्तरण गर्न सकिन्छ भन्ने कुरा आज पनि सामाजिक विभेदहरू यति धेरै छन् महिला दलित मुस्लिम आदि माथि विभिन्न प्रकारका सांस्कृतिक विभेदहरू छन् त यो विभेदहरूको अन्त्यको लागि पार्टी बोल्नुपर्छ कि पर्दैन यही हो हाम्रो प्रश्न त्यो होइन बोल्ने पार्टी तपाईँहरूले बनाउनुहुन्छ भन्ने विश्वास जनताले कसरी लिने किनकि तपाईँहरूले 52 सालमा सुरु गरेको जनयुद्ध या सशस्त्र युद्ध त्यसपछि तपाईँहरू त्यो बोल्ने पार्टी हो भनेर भनिरहँदाखेरि र तपाईँहरूले के हदसम्म बोल्नु पनि भयो जब तपाईँहरू सत्ता र शक्तिको नजिक आउनुभयो तपाईँहरूका बोली र स्वरहरू सुके व्यवहारहरू लुके र अब फेरि तपाईँले त्यो गर्नुहुन्छ भन्ने कुरा त्यही नेतृत्वबाट यही कार्यकर्ता पहिलो कुरा कसरी गर्छ भन्ने कुरामा विश्वास कसरी पार्न सक्नुहुन्छ भन्ने आम जिज्ञासा छ के त्यो होइन पहिलो कुरा त्यो केही कमी भएको छ दोस्रो कुरा तपाईँले बोल्ने कुरा मात्रै गर्नु हामी त गरेर आएको हो होइन नेपालमा उत्पीडित वर्ग उत्पीडित जाति होइन उत्पीडित लैङ्गिक समुदाय उत्पीडित क्षेत्र र सांस्कृतिक समुदायको एउटा मोर्चा बनाएर जनयुद्ध जनआन्दोलन र शान्ति प्रक्रिया र अहिले हेर्नुहुन्छ भने यी सबै कुरा अहिले चाहिँ जुन चाहिँ समानुपातिकता छ होइन त्यसपछि तपाईँको चाहिँ सङ्घीयता छ होइन देशको विविधतालाई देशको चाहिँ जुन विविध चरित्र छ यहाँको चाहिँ होइन आर्थिक सामाजिक सांस्कृतिक भौगोलिक सबै हिसाबले जो विविधता छ विविधतालाई सम्मान गरेर चाहिँ सङ्घीयताको मुद्दा अगाडि बढाएर यसरी लिएको पार्टी त हामी हो नि एक दोस्रो कुरा तपाईँले भनेको कुरा केही कमीहरू चाहिँ भएका छन् यो बिचमा होइन ती कमीहरूलाई चाहिँ हामीले चाहिँ हल गर्नको निम्ति हामी आत्मसमीक्षा हाम्रो चाहिँ वैचारिक हिसाबले दस्तावेजीकरणका हिसाबले व्यवहारका हिसाबले हामी गर्छौँ हेर्नुहोस् होइन र अर्को कुरा हामी अहिले यति बेला मात्रै ठुला मुद्दाहरू समाजवाद मैले अघि समाजवादको कुरा गरिसकेँ सङ्घीयता या अलिक ठुला गणतन्त्रका कुरा गरेर मात्रै नेपाल बदलिएन होइन नेपाल बदलिनका निम्ति जनताका बिचमा स्थानीय धेरै मुद्दाहरू छन् हेर्नुहोस् होइन धेरै कृषि छ शिक्षा छ स्वास्थ्य छ होइन वनको कुरा छ त्यसको व्यवस्थापन ठिक ढङ्गले भएको छैन त्यो सबै कुराहरू चाहिँ गरेर स्थानीय संस्कृति स्थानीय खाना होइन स्थानीय विभिन्न प्रकारका कल्चरको आधारमा हामीले स्थानीय अर्थतन्त्रहरू चाहिँ निर्माण गर्ने गरी हामीले त बहस गऱ्यौँ नि भनेपछि तपाईँहरू हिजोको दिनमा राज्य सत्ताको उपरि संरचना परिवर्तन नगरिकन जनताले खोजेको कुरा प्राप्त गर्दैनन् भन्नेमा हुनुहुन्थ्यो भने चाहिँ आज तपाईँहरू उपरि संरचना मात्रै होइन तल जगपुरमा गएर संरचना परिवर्तन नगरेसम्म सम्भव छैन भन्ने नेता कार्यकर्ताले बुझेका हुन् र त्यो बुझाइअनुसार नेता कार्यकर्ताहरू स्थानीय तह र प्रदेश तहमा गएर काम गर्न तयार छन् कि केन्द्रमा बसेर मन्त्रीका लागि मात्रै लड्छन् अबको दिनमा होइन जान तयार हुनुपर्छ जान तयार हुने कुरा नै हामीले चाहिँ नीति नै बनाइसक्यौँ सबै व्यवस्था नै गरिसक्यौँ अब यस्तो हो यो कुरा त सैद्धान्तिक हिसाबले तपाईँले भनेको कुरा तलबाट र माथिबाट सबैतिरबाट प्रयास गरेर चाहिँ जानुपर्छ भित्रबाट र बाहिरबाट
होइन। हिजो हामी चाहिँ सशस्त्र सङ्घर्ष गर्दाखेरि पनि सशस्त्र सङ्घर्ष र वैधानिक सङ्घर्ष, जनयुद्ध र चाहिँ जनसङ्घर्ष, यसको एक खालको समायोजनबाट मात्र चाहिँ अगाडि हुनसक्छ। 10 वर्षीय जनयुद्ध र जनआन्दोलनको समायोजनबाट चाहिँ हामी जानुपर्छ भन्यौँ हामीले चाहिँ, होइन। त्यस कारणले मैले चाहिँ तपाईँको चाहिँ मूलभूत हिसाबले सिद्धान्त त तपाईँले भनेको जो भन्नुभयो नि हिजो यस्तो थियो यसो भन्दा पनि मूलभूत हिसाबले हामी त्यहीँ थियौँ र त्यहीँ छौँ, होइन। तर प्र्याक्टिसमा कहीँ अलिकति ध्यान पुगेन, हेर्नुहोस् है, ध्यान पुगेन, किनभने प्र्याक्टिसै यस्तै भयो सबैको, होइन। त्यसैले हामी यसलाई उल्ट्याउन चाहन्छौँ। हेर्नुहोस् प्रदेशका मुद्दा आज पनि हेर्नुहोस्, प्रदेशमा चाहिँ प्रदेशका मुद्दा, प्रदेशको आफ्नो मौलिकता छ, प्रदेशको आफ्नो चाहिँ सामर्थ्य छ, होइन। सामर्थ्य अनुसारको आफ्नो आर्थिक करिडोर चाहिँ हुन पर्यो, सामर्थ्य अनुसारको योजना हुन पर्यो। प्रदेशमा आफ्नो संस्कृति छ, प्रदेशमा विभिन्न प्रकारको अहिले चाहिँ मिश्रित पहिचानका आधारमा प्रदेशहरू चाहिँ बनेका छन्। विभिन्न प्रकारका 2-3वटा संस्कृतिहरू चाहिँ 2-3वटा मनोविज्ञानहरू 2-3वटा क्षेत्रहरू मिलेर प्रदेश बनेको देखिन्छ, होइन। अहिले पछि वैधानिक व्यवस्था संवैधानिक व्यवस्था चाहिँ अहिले चाहिँ छैन, तर पनि हामीले चाहिँ राजनैतिक हिसाबले यसलाई चाहिँ उपप्रदेश जस्तो अथवा चाहिँ क्लस्टरका योजनाहरू ठाउँ अनुसारको योजनाहरू नबनाउने हो भने आज अब संघीयताले यसले चाहिँ खास गरी प्रदेशले आफ्नो सामर्थ्य देखाउन सक्दैन, आज देखाएको छैन। हेर्नुहोस्, देखाउन सकेको छैन। यो 4 वर्षको दौरानमा तपाईँहरूले त्यो पाउनु भएन जुन तपाईँहरू खोज्नु भएको थियो। एकदम हामीले हेर्नुहोस्, हाम्रो अध्यक्षले एकपल्ट भन्नु के रोपेको के फल्यो भन्ने चाहिँ कुरा थियो एकचोटि। हेर्नुहोस् है, केपी ओली कमरेडले सकिसकेपछि नेतृत्व गरिरहँदाखेरि पनि त्यो कुरा चाहिँ भयो, तपाईँहरूले रोप्न खोजेर हामी यस्तो स्थितिमा पर्यौँ कि केन्द्रीय सरकारको नेतृत्व आफ्नै पार्टी नेकपाको चाहिँ नेतृत्वमा चाहिँ छ, अनि सङ्घीयतालाई सहजीकरण गर्ने स्थानीय तह चाहिँ सबैलाई चाहिँ सहजीकरण गरेर चाहिँ त्यो अनुसार चाहिँ जाने, तल ठाउँ अनुसारको योजना बनाउने फिटिकै हुँदैन। अनि त्यस्तै प्रकारले प्रदेशमा गयो, प्रदेशले चाहिँ त्यो अनुसार आफ्नो सामर्थ्य अनुसारको, आफ्नो मौलिकता अनुसारको, आफ्नो पहिचान अनुसारको योजना बनाएपछि पो त्यहाँ चाहिँ विकास हुन्छ, आर्थिक विकास हुन्छ, सांस्कृतिक विकास हुन्छ, मान्छेको वैचारिक विकास हुन्छ, होइन। मान्छेको जनशक्तिको विकास हुन्छ, तब पो आर्थिक चाहिँ त्यो चाहिँ दिगो हुनसक्छ, त त्यसले विकास गर्छ, रेभिन्यू जेनेरेट हुन्छ, त्यो कुरा हुन्छ। त्यो कुरा चाहिँ भएन। हेर्नुहोस् होइन, स्थानीय तहमा निकै छन्, तर स्थानीय मुद्दाहरू, होइन, स्थानीय मुद्दाहरू चाहिँ अब मसिना मुद्दाहरू चाहिँ हेरिएन, होइन। विभेदहरू जस्ताको जस्तै हुने जस्तो, फेरि फर्केर आउने जस्तो हामीले महसुस गऱ्यौँ। हेर्नुहोस् होइन, अनि चाहिँ त्यहाँ चाहिँ वर्गीय विभेद, वर्गीय खाडलहरू झन् पर्दै जाने खालको। हेर्नुहोस् होइन, तलका चाहिँ ती विभिन्न के अरे प्राकृतिक स्रोत साधन, सांस्कृतिक स्रोत साधन अनुसारको त्यहाँको संस्कृति र प्रकृति अनुसारको चाहिँ योजना बनाउने भन्दा पनि केन्द्रको देखासिकी जस्तो। केन्द्रमा जे विकृति छ, किनबेच छ, दुनियाँ छ, अथवा चाहिँ नाम मात्रका योजना छन्, बिना अध्ययनका योजना छन्, तर चाहिँ यो अध्ययन अनुसार अब यो त सरकार बनाउने र सरकार बिगार्ने र गठन गर्ने र विघटन गर्ने खेलमा त तपाईँहरू पनि लिप्त हुनुभयो नि। यसको दोष त तपाईँहरू होइन। यो कुरा यस्तो हुन्छ, हेर्नुहोस्, एउटै ढुङ्गामा एउटै ठाउँमा बसिसकेपछि त्यो को लिप्त भयो को भएन भन्ने कुरा पनि थाहा हुँदैन, होइन। सोलोडोलो भनिदिन सक्छन्, हामी चाहिँ सङ्घर्ष के गरेका थियौँ के गरेका थिएनौँ भन्ने कुरा पनि चाहिँ जानकारी चाहिँ नहुन सक्छ। हामी त सङ्घर्ष गरिराखेका थियौँ यो विषयमा, एक। दोस्रो कुरा, र त्यही बसिसकेपछि त्यही भइसकेपछि केही न केही जिम्मेवार त हामी पनि हुने त स्वाभाविक छ। तपाईँ त्यसमा लिप्त नहुनु होला, तर तपाईँसँगै बसिरहेको बेन्चको अर्को साथी लिप्त छ भने के भन्ने त? होइन, तपाईँ एक्लैले होइन, म एक्लैको कुरा मैले व्यक्तिगत कुरा गरेँ, होइन। मैले त धारको कुरा गरेको हो, माओवादी धारको कुरा गरेको हो, होइन। सामाजिक न्याय गरिबहरूको पक्षमा, उत्पीडितको पक्षमा तपाईँले मात्रै होइन, मैले मात्रै भनेको छैन। तपाईँले मात्रै रेती लगाएर त हुँदैन, सिङ्गो संरचनाले गर्नु पर्यो पार्टीको। त्यो सिङ्गो पार्टीको संरचना जो सत्ता र शक्तिको लागि अगाडि बढिरहेको छ, कसरी तपाईँले मात्रै धार लगाएर बन्छ? अब त्यही त समीक्षा सहित अहिले चाहिँ पार्टी निर्माण तलैबाट यस प्रकारले भइरहेको छ र वैचारिक बहसको आधारमा स्थानीय चाहिँ सम्मेलनहरूले, स्थानीय सङ्गठनहरूले स्थानीय एजेन्डालाई बोकेर अगाडि हिँड्ने, प्रदेशका चाहिँ सम्मेलन र प्रदेशका सङ्गठनहरूले त्यसलाई अगाडि बढेर चाहिँ त्यसको चाहिँ विकासका निम्ति, त्यसको परिवर्तनको निम्ति, त्यसको रूपान्तरणको निम्ति, होइन, चाहिँ गर्ने गरी चाहिँ अहिले भएको छ नि त, होइन। पार्टी जस्तो पार्टी अध्यक्षले तपाईँहरू सबैले पनि सुनिसक्नुभयो, मैले चाहिँ अब दोहोऱ्याएर भन्दाखेरि के भने, यस्तो पार्टी यदि यसले गरिबको
उत्पीडितहरूको, घाइते अपाङ्गहरूको, शहीद परिवारहरूको अथवा जनताको चाहिँ सेवा गर्दैन भने यो पार्टी किन चाहियो भनेर चाहिँ उहाँले चाहिँ उसमा केन्द्रीय समितिको बैठकमा राख्नुभयो। त्यो तपाईँहरूले होइन, चोट पाइसकेपछि प्राप्त ज्ञान हो कि यो के हो? होइन, एक हिसाबले ज्ञानको प्रक्रिया त त्यही नै हुन्छ नि सर। ज्ञानको प्रक्रिया, ज्ञान भने त जहिले पनि विकास ज्ञान त चोट पाउने, व्यवहारमा जाने, अनि फेरि त्यसबाट संश्लेषण हुने, त्यसबाट चाहिँ शिक्षा लिने, अनि ठेस लाग्ने, अनि त्यसबाट अझ शिक्षा लिने, अझ विकास गर्ने, अझ समृद्ध गर्ने, ज्ञानको प्रक्रिया त त्यही नै हो नि, होइन? मैले त्यसो भनेपछि जनयुद्धमा प्राप्त गरेको ज्ञान कम थियो र अहिले होइन, म त्यही भन्दै थिएँ, तपाईँले बिचमा चाहिँ ट्याक्कै भनिहाल्नुभयो। तर यसो गर्दा जोसँग एउटा विचार, एउटा चाहिँ साइन्टिफिक भन्नाले चाहिँ एउटा वैज्ञानिक विचार हुन्छ, गतिशील विचार हुन्छ, होइन? मैले चाहिँ मेरो चाहिँ सैद्धान्तिक भाषामा भन्दा मार्क्सवाद, लेनिनवाद, माओवादको एउटा चाहिँ विज्ञान हुन्छ, होइन? र अहिलेको आधुनिक विज्ञान, अहिलेको चाहिँ सामाजिक क्षेत्रका विभिन्न विज्ञानका शाखाहरूलाई चाहिँ समेटेर त्यसले संश्लेषण गरेर चाहिँ अगाडि जान्छ। त्यहाँबाट पनि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा विचार र नेतृत्व त्यो थियो र पो यो महसुस गर्यो। सबैले गर्छन्, के विभेद भएको थिएन, के विकृति भएको थिएन नेपालमा? नेपालका पार्टीहरूमा विकृति भएको छैन। नेपालको पार्टीहरूमा चाहिँ के चाहिँ राजतन्त्र, पार्टीभित्र त राजतन्त्र, पञ्चायतवाद, रामसीतावाद चाहिँ आएको छैन। तर चाहिँ नेतृत्व जो छ नि, नेतृत्व र त्यो अनुसारको चाहिँ नेतृत्वको टिम, पार्टीको धार र विचारले मात्रै महसुस गर्ने कुरा। अब यो विचार त्यही नेतृत्वले तपाईँहरूलाई यहाँ पुर्याएर, त्यही नेतृत्वका कारण तपाईँहरू यो स्थितिमा आउनुभयो र त्यही नेतृत्वका कारण फेरि तपाईँहरूले ज्ञान आर्जन गर्दै हुनुहुन्छ र फेरि तपाईँहरू त्यही नेतृत्वलाई स्थापित गर्ने गरिकन तपाईँहरू अगाडि बढ्न खोज्दै हुनुहुन्छ भनेपछि सफलता र असफलताको कसै चाहिँ अहिलेको नेतृत्वलाई दिनुहुन्छ कि के तपाईँहरू? होइन, त्यो स्वाभाविक हिसाबले नेतृत्वले चाहिँ समग्र हिसाबले, नैतिक हिसाबले, सबै हिसाबले लिनै पर्छ त्यो कुरा, एकदमै क्या, होइन? भन्ने चाहिँ कुरा अरू कुरा भएन। तर तपाईँ यो भन्नुहोस् न, नेतृत्व भनेको विचार हो, नेतृत्व भनेको चाहिँ सिद्धान्त हो, विचार, कार्यदिशा हो। तर कम्युनिस्ट पार्टीहरूमा तपाईँकै पार्टीमा पनि नेतृत्व भनेको देवत्वकरण भइरहेको छ। देवत्वकरण होइन, देवत्वकरण त राजा महाराजाहरूकोमा हुन्छ र कहिलेकाहीँ चाहिँ पार्टीमा चाहिँ विचार बिनाको चाहिँ देवत्वकरण हुन्छ। देवत्वकरण कहाँ भयो तपाईँले चाहिँ देखिसक्नु भएको छ। तर हामी त विचारको बहस गर्दैछौँ। त्यसो तपाईँले भन्नुभयो बहस भइरहेको छ, 25 वर्षदेखि तपाईँहरूले एउटै नेतृत्वलाई बोकेर हिँड्नु भएको छ, अरू नेतृत्व विकासै गर्न सक्नु भएन। यसलाई देवत्वकरण नभन्ने, नेतृत्वको केन्द्रीकृत नभन्ने, नेतृत्वको विशेषाधिकार नभन्ने के भन्ने? होइन, यसो नेतृत्व भनेको एउटा चाहिँ ठुलो विचार हो र त्यसले चाहिँ एउटा युगको नेतृत्व गर्छ। यो त्यसले चाहिँ एउटा चाहिँ आन्दोलनको चरणको पनि नेतृत्व गर्छ। हेर्नुहोस्, अब तपाईँ यो गर्नुहोस्, 35 वर्ष कि 5 वर्ष कि भन्ने त्यो टेक्निकल कुरा हो, होइन? कुरा के हो खास भन्नुहुन्छ भने नेपालको राजतन्त्र, नेपालको सामन्तवाद, नेपालको चाहिँ वैदेशिक हस्तक्षेप लगायतको जो व्यवस्था सत्ता थियो त्यसलाई चाहिँ ढलाएर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र लिने, गणतन्त्रको नायक जो हुन्छ नि त्यो नेता हो नि। त्यो चाहिँ कसैले चाहिँ भनेर यसो गरेर त्यसो गरेर उसले गर्दासम्म, त्यसले विकास गर्दासम्म, अझ अर्को विचार लिँदासम्म त त्यो नेता हो नि। यसो तपाईँले भनिरहनुहुन्छ भने तपाईँको पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले 1-1.5 महिना अगाडि एउटा तपाईँकै पार्टीको कार्यक्रम भन्नुभएको थियो कि म नेतृत्व छोड्नको लागि तयार छु, तर नेतृत्व लिन सक्ने अर्को साथी मैले देख्दैन, विश्वास गर्न लागेको छैन, सबैलाई मिलाउन सक्दैन। भनेपछि तपाईँहरूले कस्तो खालको नेतृत्व बनाउन खोज्नु भएको छ? तपाईँको पार्टीको नेताले तपाईँहरूलाई विश्वास गर्नुहुन्न, तपाईँहरूले उहाँलाई विश्वास दिलाउन सक्ने आधार तयार गर्नुहुन्न, अनि कसरी हुन्छ? विश्वास दिलाउन सक्ने आधारको कुरा मात्रै होइन, कुरा के हो भने मैले अहिले दोस्रो पोइन्टमा पनि भन्दै थिएँ कि गणतन्त्रको चाहिँ नायक र गणतन्त्रको अगुवाई हेर्नुहोस् है, वैधानिक हिसाबले विभिन्न प्रकारले चाहिँ कहाँ चाहिँ सम्झौता गरियो, कहाँ हस्ताक्षर गरियो, कहाँ के गरियो त्यो छुट्टै होला, तर गणतन्त्रको चाहिँ खास नायक को हो त? त्यसकारण त्यो नेता भयो। अब समाजवाद, अब गणतन्त्र अथवा पुँजीवादी जनवादी क्रान्ति त सम्पन्न भयो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रले मात्रै त हुने रहन्छ त यो ठुल्ठुला कुरा माथि गरेर त जनताको बिचमा, जनताको तल गएर त जनताले त पाएनन् त फेरि सबै कुराहरू चाहिँ परिवर्तन भएन। त्यसको लागि समाजवादको पहल 21औं शताब्दीमा कस्तो हुन्छ समाजवाद? 21औं शताब्दीमा त्यो पनि फेरि नेपालमा चाहिँ विचारका विभिन्न प्रकारका विकास भएर र यो चाहिँ आधार छ त्यो सहितको भन्ने कुरा
को चाहिँ पहल कदमी पनि अहिलेकै नेतृत्वले गरे हुनाले त्यो नेतृत्व नै हुने कुरा भयो। त अब तपाईँको प्रश्नमा आएँ मैले, त्यो नेतृत्व नै मुख्य होइन हो नि त। त्यो कति वर्ष भयो, त्यो कति कार्यकाल भयो भन्ने त्यो टेक्निकल कुरा हो क्या। हेर्नुहोस्, अब दोस्रो कुरा तपाईँले भनेको कुरामा अब त्यो प्रकारको विकास अर्को चाहिँ देखिँदैन हाम्रो पार्टीमा अहिले। सम्भव छैन, अहिले सम्भव छैन होइन, सम्भव बनाउने हो, सम्भव बनाउने त्यसैले बहस भइराखेको छ। अहिले सम्भव छैन, अहिले तत्काल सम्भव छैन, अहिले तत्काल किनभने नेतृत्व सम्भव छैन, अहिले सम्भव छैन। अहिले किन सम्भव छैन भन्दाखेरि त्यही त्यो सबै अहिलेको परिवर्तनलाई, यो सबैलाई चाहिँ परिवर्तनलाई संस्थागत र सुदृढीकरण पनि गर्ने र योभन्दा माथि उठाएर खास गरी आम जनताको होइन जीवनस्तर, आम जनताको समृद्धि अनि आम जनताको चाहिँ खुसी लिन सक्ने चाहिँ कार्यदिशाको नेतृत्व नै उहाँले गरिराख्नु भएको छ। त अनि फेरि अर्को टेक्निकल हिसाबले यति वर्ष यो भयो त्यो भयो भनेर चाहिँ हुँदैन। पार्टीले त्यो कुरा सम्झेला तर जनताले त्यो कुरा बुझेन भने कसरी? होइन, जनताले बुझ्ने पार्टी त होइन। हेर्नुहोस्, पार्टी भनेको पनि सोसाइटी हो, तर चाहिँ त्यो छानिएर सानो हुन्छ। करिब 7 लाख अब हेर्नुहोस्, करिब तपाईँहरूका सङ्गठित सदस्यले मत दिएर मात्र तपाईँहरूलाई हुँदैन, अरू भोटरहरूलाई ल्याउनलाई त तपाईँहरूले त्यो विश्वास आर्जन गर्नु होइन। त्यो होइन, त्यो 8-10 लाख पार्टी सदस्यले मात्रै गरे होइन नि त। अहिले 8-10 लाख पार्टी सदस्यसँगको सन्दर्भ र चाहिँ उनीहरूको मात्रै होइन नि त। नेता चाहिँ प्रचण्ड भनेको त्यो 8-10 लाख पार्टी सदस्यको लागि मात्र गणतन्त्र, सङ्घीयता अथवा चाहिँ समानुपातिकता लिएको भनेको त्यो भित्रको लागि मात्रै होइन नि त। त्यो त त्यसरी जोडिन्छ नि त। सबैले नेता मान्ने भने मुद्दाको आधारमा, हेर्नुहोस्, मुद्दाको आधारमा होइन, अभियानको आधारमा, परिवर्तनको आधारमा होइन, विचार लाइनको आधारमा हो। त्यो विचार लाइनले त त्यो 8-10 लाख पार्टी सदस्यले पो भित्र छलफल गरेर चाहिँ भित्र आन्तरिक छलफल गरे त आम व्यापक छलफल र व्यापक सरोकार त अरू सबैको हुन्छ। किन मैले तपाईँलाई प्रश्न गरेको भन्दाखेरि नयाँ नेतृत्व चाहियो भनेर सबैतिर भनिरहँदाखेरि तपाईँहरूले पुरानो नेतृत्वलाई अगाडि बढाइरहँदाखेरि त गाह्रो हुने हो कि भन्ने कि मेरो जिज्ञासा। होइन, पुरानो होइन नि, जसले समाजवाद 21औं शताब्दीमा समाजवाद कस्तो हुन्छ भनेर चाहिँ लिड गर्छ नि, त्यो पुरानो हुन्छ? त्यो त नयाँ हो नि होइन। टेक्निकल र चाहिँ सामान्य हिसाबले चाहिँ लिदिन भएन नि त त्यो कुरा त। जुन दिन त्यहाँ कुरा चाहिँ त्यसरी चाहिँ उहाँले गर्न छोड्नुहुन्छ अथवा उहाँभन्दा राम्रो चाहिँ अरू कोही देखिन्छ होइन, त्यो दिन फेरि चाहिँ त्यसरी नै हुन्छ। उहाँकै शब्दमा देखिएन भनेर मैले भने नि तपाईँलाई। अनि त्यो विकास हुँदैछ, अहिले विकास हुँदैछ, त्यो कुरा त देखिएन, एक हिसाबले देखिएन। उहाँका चाहिँ हामी कार्यकर्ता जस्ता मात्रै होइन, हामीले चाहिँ अब त्यो विकास गर्ने अलिकति चाहिँ नयाँ ढङ्गले सोच्ने, अलिकति चाहिँ उहाँले भन्दा अलि अगाडि बढेर सोच्ने प्रकारको त देखिरहेको छैन। त्यो फेरि प्रोसेसमा माथि बसेर हेर्दाखेरि फलानाका कमी कमजोरीहरू बढी देखेर यो विश्वास गर्न लायक छैन भन्नुभएको हो कि के हो? होइन, उहाँले भनेको कुराको आधारमा होइन नि, त्यो भनेको कुराको आधारमा होइन कि व्यवहारमा त्यो कुरा त स्पष्ट देखिरहेको छ नि त होइन। तपाईँ यही हेर्नुहोस् न, हेर्नुहोस् जो नेपालमा चाहिँ कम्युनिस्ट पार्टीको एकता चाहिन्छ भनेर चाहिँ एउटा प्रस्ताव र अभियान थाल्ने बेला त्यो व्यवहारमै देखिया होइन। अनि एकताभित्र पनि एकता गरिसकेपछि त्यो भित्र चाहिँ राजा महाराजावाद चाहिँ र एउटा अहङ्कार चाहिँ ऊ चाहिँ बढ्यो र त्यो प्रतिगमनसम्म चाहिँ जाने स्थिति बन्यो, संविधानै सक्नेसम्मको स्थिति बन्यो। अनि त्यो बेला त्यसको विरुद्धको सङ्घर्षको लिड कसले गरे त? त्यो त प्रश्न देखिया छ नि। अनि फेरि पार्टी पनि हाम्रै पार्टी हो कि होइन, पार्टी छ कि छैन भने जस्तो पुरै चाहिँ छरपष्ट यो पार्टी हो र जनयुद्ध लड्या पार्टी हो र भन्ने प्रकारको एउटा प्रकारको स्थिति सिर्जना हुँदाखेरि ल यो पार्टी बनाउनुपर्छ भनेर अभियान, अनि नयाँ विचार, नयाँ चाहिँ पार्टी, अनि त्यसपछि गएर 21औं शताब्दीमा के अरे समाजवादको चाहिँ विकास अब गर्नुपर्छ भन्ने बहसको थालनी कसले गर्दा त्यो व्यवहार हो नि। त्यो उहाँले देखेर होइन यो भने होइन नि। हाम्रो निर्धारित समय सकेको छ पुन सर, भनेपछि तपाईँहरूले पुरानै नेतृत्वमा नयाँ परिमार्जन सहित अगाडि बढ्न खोज्दै हुनुहुन्छ, यति भनौँ? नयाँपन, नयाँ विचार सहित। हस्, मैले तपाईँलाई यहाँनिर रोकेँ, हाम्रो कार्यक्रममा आएर यति कुरा राखिदिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद। यहाँलाई पनि धन्यवाद। दर्शक उहाँ हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री गणेश मान पुन। आजको एपी टक टाइमको समय सकेको छ, बिदा दिनुहोस्, नमस्कार।